अक्षय तृतीयको पावन अवसरमा शिव पिण्डेश्वर महादेव पार्वती बालकुमारी बालम्बा बिहा महोत्सवको अवसरमा आयोजित शोभायात्रामा सहभागी भइरहेछौँ। यस शोभायात्रा पिण्डेश्वर मन्दिरदेखि दन्तकाली मन्दिर हुँदै बालम्बा मन्दिरसम्म र फेरि बालम्बा मन्दिरदेखि बुढासुब्बा मन्दिर हुँदै फेरि पिण्डेश्वर मन्दिरमा आएर समाप्त हुनेछ। भक्तहरू भक्ति र उत्साहमा डुबेर नाचिरहेका छन्। यहाँको माहौल साँच्चीकै अद्भुत छ। चारैतिर गुन्जिरहेको भजन, नारा र जयघोषले यहाँको माहौल अझ शक्तिशाली बनाइरहेको छ। यो अक्षय तृतीयाको दिन शिव पार्वतीको विवाह भन्ने चलन चाहिँ पहिलेदेखि नै थियो होइन। यसरी आम जनमानसमा चाहिँ यसरी विवाहको हर्षोल्लास वार्षिकी जस्तो होइन, एउटा एनिभर्सरी भन्छन् नि अङ्ग्रेजीमा, हो त्यस्तोले गर्ने चलन चाहिँ थिएन। गत वर्षदेखि यो पिण्डेश्वर बाबाधाम समितिको चाहिँ विशेष पहलमा सबैको साथ सहयोगमा यसपालि दोस्रो वर्ष हो भनौँ। पहिला चाहिँ देउताहरूकै पालामा मनाइन्थ्यो अरे, त्यो रुद्राचार्य महात्म्यमा अलिअलि शिव पार्वतीको विवाहको कुरा अनि स्वस्थानी कथामा त्यस्तो विवाहको कुराहरू आउँछ होइन। त्यसलाई चाहिँ महोत्सवको रूपमा मनाइन्थ्यो अरे। अब मान्छेहरूले नै मनाएको चाहिँ खासै पाइँदैन भनौँ न, मानव व्यक्तिहरूले चाहिँ।